discuss another thing. Suppose I want to print the L A लापेन P यो SLC मा आएको क्वेसन हो नेपालबाट लापेन प्रिन्ट गर्ने यसरी प्रिन्ट गर्ने अब L A P E N हामीसित A डलरमा नेपाल छ ठीक छ अब हामीले मिड डलर लाएर नेपाल हैन लापेन प्रिन्ट गर्ने ठ्याक्क उल्टो प्रिन्ट गर्ने भनेको सबभन्दा पहिला यो क्यारेक्टर L प्रिन्ट गर्ने this character is going to print first this one and then A then A then A P then E then an individual character from the back side I have to print by using the mid dollar. अब हामीसित यो नेपाल यस्तो छ है N E P A L यो छ हामीसित हैन अब सबभन्दा पहिला मैले यो क्यारेक्टर प्रिन्ट गर्नु पर्यो अब यसको चाहिँ हजुरले चाहिँ पोजिसन भन्नाले यसको चाहिँ स्टार्ट पोजिसन र हाउ मेनी क्यारेक्टर्स डिटरमाइन गर्नु पर्यो है सो क्यान यू पास इन द च्याट message or you can say what is the starting position and how many characters at the last position over here. What is the value of S and L I'm writing over here. What is the value of S and what is the value of L to print L from Nepal. Okay, 5,1 right answer. Anybody else please understand it. अब यो 5,1 कसरी भयो हेर यो L चाहिँ 5th पोजिसनमा छ 1 2 3 4 5 भनेको स्टार्ट पोजिसन चाहिँ L S को भ्यालु 5 भयो because L is present in the 5th position. And how many characters? Only one character I have to print it. So how many characters I have to print it? Only one. So 1 is here. So 5,1. Okay, now next. What is the start and L value of L to print the A? Pass in the chat box. What is the value of S and L to print A from Nepal? 4,1. Simran 4,1. Anybody else try? अरे तिमीले यति च्याट गर्छौ मोबाइलमा है मोबाइलमा च्याट गर्दा गर्दा तिम्रो फिङ्गर चाहिँ दुख्दैन अहिले च्याट गरेका छौ नि मसित प्लिज दिस इज 4,1 ओके हाउ 4,1 अब यहाँ तिमीले हेर न अरे यहाँ नम्बर लेख ल आज इजी भनिदिन्छु यो 1 लेखिदेऊ यो 2 लेखिदेऊ यहाँ 3 लेखिदेऊ यहाँ 4 लेखिदेऊ यहाँ 5 लेखिदेऊ है तिमीले बुझेन भने अब L को पोजिसन भयो 5 अनि एउटा क्यारेक्टर छ ओन्ली 1 क्यारेक्टर इज दियर सो 5,1 गरिदेऊ अब A को पोजिसन बनाउँदा A कुन पोजिसनमा छ 4 मा छ 4, कतिवटा क्यारेक्टर प्रिन्ट भइरहेछ एउटा मात्रै सो 4,1 यसरी गर ल क्यान यू पास P प्रिन्ट गर्नुको लागि पोजिसन के हुन्छ स्टार्ट पोजिसन एन्ड यस बचन भेरी गुड 3,1 एन्ड E प्रिन्ट गर्नुको लागि के हुन्छ E कुन पोजिसनमा छ E प्रिन्ट गर्नुको लागि 2,1 ओके अब N प्रिन्ट गर्नको लागि के हुन्छ N प्रिन्ट गर्नको लागि हुन्छ 1,1 भेरी गुड ल अब यो हामीले S को र L को भ्यालु हामीले डिसाइड गरिसके तिमीलाई गाह्रो भयो भने पहिला यसरी गर्दिने है टेबल बनाएर पोजिसन चाहिँ रफली चाहिँ लेख्ने अब हामी मेन प्रोग्राममा जाम है CLS पछि A डलर इज इक्वल टु नेपाल अब यहाँ S को भ्यालु डिफाइन गर्नु पर्यो S को भ्यालु स्टार्टिङ भ्यालु छ 5 यदि फर लुप लेख्नु पर्यो फर I is equal to अब यो 4 को काम चाहिँ हाउ मेनी आउटपुट वी वान्ट टु प्रिन्ट त्यति मात्रै हो देयर आर 1 2 3 4 5 आउटपुट्स सो फर I इक्वल टु 1 2 5 त्यसपछि प्रिन्ट मिड डलर आई एम राइटिङ इन on way so A dollar comma the value of S and the value of L will come automatically अब यहाँ S को भ्यालु त 1 यो यहाँबाट 5 आउँछ अब मैले के गर्छु यहाँ L को भ्यालु पनि मैले 1 राख्दिए है मैले झन् सजिलो बनाइदिन्छु यहाँ मैले 1 नलेखेर L लेखेँ है अब L को भ्यालु जहिले पनि 1 हुन्छ L को भ्यालुमा केही पनि चेन्ज गर्दैन है तर S को भ्यालुमा चेन्ज हुन्छ S को भ्यालु हुन्छ
भन त कति हुन्छ s इज इक्वल टु s को भ्यालु पहिला 5 यहाँ s को भ्यालु 5 छ त्यसपछि 4 छ त्यसपछि 3 छ 2 छ अनि 1 छ s को भ्यालुमा के हुन्छ चेन्ज हुन्छ व्हाट इज द चेन्ज इन s s इक्वल टु s minus 1 राइट आन्सर देन नेक्स्ट i भयो अनि त्यसपछि and भयो so this is a program by which you can print the given pattern just you have to fix the value of s and value of l because the value of s and value of l are changing. Let's run the program in our QBasic editor. So here I am changing the value of s is 1. Now value of s must be 5. Sorry मैले यहाँ अलिकति मिस्टेक गरेँ यहाँ s को भ्यालु मैले 1 राखेको छु हैन 5 राखेको छु इट्स ओके s को भ्यालु 5 राख्नु s इक्वल टु 5 एन्ड सेमिकोलन को ठाउँमा कोलन लाउने अनि l इज इक्वल टु 1 राख्दिने 1 to 5 अनि यहाँ चाहिँ 1 को ठाउँमा मैले l राख्दिए है अनि s इक्वल टु s को भ्यालु 5 भयो s minus 1 हेर त मैले कोड चेन्ज गरेँ s इक्वल टु 5 this is the s value s equal to 5 and then the value of l equal to 1 so it will come 5 comma 1 and the value of s is decreased the value of s is decreased by 1 so the next value of s is 4 let's run the program मैले यो प्रोग्राम किन सिकाइरहेको छु तिमीलाई किनकि रिभर्समा प्यालेन्ड्रोममा आर्मस्ट्रङमा सबैमा अब यो लजिक युज हुन्छ now you can see the output that is Lapin. Okay, so this is the way how to print the characters in the reverse order. Okay, reverse order मा individual character लाई कसरी प्रिन्ट गर्ने तिमीले सुल्टो पनि प्रिन्ट गर्यो तिमीले उल्टो पनि प्रिन्ट गर्यो तिमीले कुनै पनि क्यारेक्टर प्रिन्ट गर्न सक्छौ है अब अलिकति थोरै डिफरेन्ट प्रोग्राममा जाउँ अब यो प्रोग्राम पनि इम्पोर्टेन्ट हो मिड डलर को युज गरेर हामी कसरी बनाउने है अब हाम्रो क्वेशन अलिकति चेन्ज हुन्छ है अब हाम्रो क्वेशन चाहिँ यो सुल्टो र उल्टो क्यारेक्टर्स प्रिन्ट भयो अब चाहिँ हाम्रो क्वेशन के भयो नाउ आवर क्वेशन इज okay now our question is like this suppose I want to print N E P A L आणि E P A and त्यसपछि P look at them N E P A L E P A and त्यसपछि P अब यो प्रिन्ट गर्नु पर्यो है अब म यहाँ रफली भनिदिन्छु पहिला चाहिँ हामीसित A डलरमा चाहिँ नेपाल हुन्छ है N E P A L नेपाल हुन्छ अब यहाँ तिमीले चाहिँ पोजिसन डिफाइन गर्नु पर्यो यो अलिकति म डिस्टेन्समा लेखिरहेको छु सो N E P A L यो हामीसित A डलरमा हुन्छ यो मैले ग्याप किन देखाएँ तिमीले पोजिसन बुझाउनको लागि यहाँ A डलर इक्वल टु फेरि यस्तो ग्यापमा लेख्ने होइन है अब यो पोजिसन 1 भयो यो 2 भयो यो 3 भयो यो 3 पोजिसनमा छ यो 4th पोजिसनको क्यारेक्टर यो 5th पोजिसनको क्यारेक्टर अब हामीले यो कम्प्लिट प्रिन्ट गर्ने हो यो पुरै नेपाल प्रिन्ट गर्ने हो मिड डलरबाट आई वान्ट टु प्रिन्ट नेपाल बाई मिड डलर अब यहाँ मिड डलर लाउँदाखेरि एउटा एस आउँछ एउटा एल आउँछ है अब यहाँ एस र एल को भ्यालु पहिला यहाँ लेख्नु पर्यो एस भनेको स्टार्टिङ पोजिसन भनेको यहाँबाट नेपाल प्रिन्ट भइरहेछ नि हाम्रो सो एन भनेको कुन पोजिसनमा छ एन भनेको 1 पोजिसनमा छ सो 1 स्टार्टिङ पोजिसन 1 एल भनेको हाउ मेनी क्यारेक्टर्स सो अब यहाँ तिमीले क्यारेक्टर काउन्ट गर्दै गर 1 2 1 2 3 4 5 सो यो भयो 1,5 अब हामीले चाहिँ EPA प्रिन्ट गर्नको लागि यो EPA प्रिन्ट गर्नको लागि हामीले हेर्ने हो कि E को पोजिसन के छ यो E छ नि E को पोजिसन के छ यहाँ छ E को पोजिसन छ हाम्रो 2 सो स्टार्ट पोजिसन भयो 2 अब EPA मा कतिवटा क्यारेक्टर छ एउटा दुईटा तीनटा 3 क्यारेक्टर्स सो यहाँ
नम्बर अफ क्यारेक्टर्स इज 3। अब हामीले यो पी प्रिन्ट गर्ने हो, यो पी प्रिन्ट गर्ने। पी प्रिन्ट गर्नको लागि हाम्रो जुन $a नेपाल छ, पी को पोजिसन कति हो? पी को पोजिसन छ 3, सो स्टार्ट पोजिसन इज 3। एन्ड हाउ मेनी क्यारेक्टर्स? ओन्ली सिंगल क्यारेक्टर इज दियर। सिंगल भनेको 1, ओन्ली 1 क्यारेक्टर इज दियर। सो हाम्रो एस र एल को भ्यालु यो भयो। ओके, सो अब हामीले आफ्नो लजिक युज गर्ने हो। CLS भएपछि $a इक्वल टु नेपाल। ओके, $a नेपाल भएपछि हामीले एस को भ्यालु र एल को भ्यालु यही डिफाइन गरिदियो। एस इक्वल टु 1 सेमिकोलन, एल इक्वल टु 5। अब तिमीले भन्छौ सर यसमा सेमिकोलन किन लाउनु भयो? ठिक छ, यो दुईटा स्टेटमेन्ट चाहिँ हामीले एउटै लाइनमा लेखेका छौँ। We are using two s equal to 1 and l equal to 1 in the same line, so that's why here we can use a colon, not semicolon, sorry, colon we can use. Or otherwise you want to write in separate line, you can write in separate line. You can write l equal to 5 over here. So the value of s and the value of l you can define. After that you can use for loop. For I is equal to, अब तिमीले चेक गर्ने कि यसमा कतिवटा आउटपुट आछ। सो आउटपुट आछ, एउटा यो लाइन आछ 1 आउटपुट, एउटा सेकेन्ड आउटपुट 2, एउटा थर्ड आउटपुट। दे आर 3 आउटपुट्स or 3 rows are there. You can say 3 rows are there. So loop will work. How many outputs are there? How many times the loop will work? It will work 3 times. 1, 2 will work 1, 2, 3 times. And then you can just write print mid dollar of $a comma s comma l. Now you can change the value of s and l. So you can see that the value of s is increased by 1. The value of s is increased by 1. So s is equal to s plus 1. Now here you can see that the value of L 5, 3 and 1 is there. So value of L is decreased by 2. किन 5 मा 2 माइनस गरेपछि 3 आयो, 3 मा 2 माइनस गरेपछि 1 आयो. So the value of L is decreased by 2. So here you can decrease the value of L by 2. L equal to L minus 2. And then just you can write next I and then end the program. Okay, are you getting how we are changing the values of S and L? So this is the method by which you can print any pattern. अब यहाँ डिफ्रेन्ट लजिक लाग्न सक्छ है। यो 1 2 3 छ नि I को भ्याल्यु, सो S को ठाउँमा तिमीले I लेख्न मिल्छ, यो S। अब यहाँ अब सबैको लागि भन्नु पर्यो, यो हामीले जुन S इक्वल टु लेखेका छौँ, यो लेखेका छौँ नि हामीले S इक्वल टु 1, यो S नलेखिकन यो S को ठाउँमा यो S लाई हामीले यहाँबाट काट्दियो, S लेखिनौँ है। अनि यो S लाई पनि हामीले लेखिनौँ, काट्दियो यहाँबाट। अनि यो S लाई पनि हामीले काट्दियौँ, सपोज लेखिनौँ। अब यसको ठाउँमा हामीले I लेख्न मिल्छ यसरी, किनकि I को भ्याल्यु सबभन्दा पहिला 1 भयो, फेरि 2 भयो, फेरि 3 भयो। अनि I भनेको फर्स्ट पोजिसनलाई डिफाइन गर्छ। फर्स्ट पोजिसन 1 2 र 3 हुनुपर्छ। हामीले S नलेखिकन यो प्रोग्राममा डाइरेक्ट I पनि लेख्न मिल्छ। तर तिमीले S लेख्यो भने तिमीले प्रोग्रामलाई बुझ्छौ प्रोग्राम कसरी काम गरिरहेछ है। So you can use any method, whatever you like. Now we are going to make that program in our QBasic editor. So here मैले S र L दुईटै लिन्छु। S equal to 1, S equal to 1 and L equal to 5. The loop goes how many times? 3 times. And in place of S, L is okay. So the value of S is increased by 1 and the value of L is decreased by 2. So that was the program. So you can tally we have written the correct program or not. So S equal to 1, L equal to 5, 1 2 3 S L, S को भ्याल्यु बढ्यो, L को भ्याल्यु दुईटा घट्यो। अब हामीले यो प्रोग्राम रन गरेर हेर्न सक्छौँ हाम्रो त्यो प्याटर्न प्रिन्ट भयो कि भएन।
So you can see that our pattern, that is Nepal, IPA and P, that was our pattern. So yeah, Nepal, this was our pattern. So pattern is printed.